नमस्कार। आज हामी यो माघको 28 गते यो 12 वर्षे पनौतीको मकर मेलामा उपस्थित भएका छौँ र आज हामी साहित्यकारहरूको एउटा टोलीसहित यहाँ उपस्थित भएका छौँ। आजको उपस्थिति एकदम गुणात्मक छ किनभनेदेखि शीत र त्रिशूल काव्यका परिकल्पनाकार पुष्पकथा रेग्मी हाम्रो टिममा हुनुहुन्छ। यसै गरी शरद ऋतु काव्यका परिकल्पनाकार सीता विष्टकारकी शिविकाज्यू हामीसँग हुनुहुन्छ। यसै गरी पञ्चक साधना मञ्च पञ्चक काव्य विधाका परिकल्पनाकार कृष्णबहादुर केसी सापकोटा सितिश्वर पनि हुनुहुन्छ। यसै गरी आगो काव्य विधाका परिकल्पनाकार दीर्घबहादुर चन्द सर हामीसँग हुनुहुन्छ र हामी शोभा गौतम आचार्य र गुरु केसी सहित दामोदर ढकाल दीपक पनि यो ऐतिहासिक यो धार्मिक पर्यटकीय स्थलमा मकर मेला को निम्ति आएका छौँ र हामीले दर्शन आदि गरिसकेका छौँ र यो पवित्र पावन भूमिबाट हामीहरू केही साहित्यका सृजनाहरू पनि प्रस्तुत गर्नेछौँ र पहिलोचोटि म यहाँ पञ्चक काव्य विधाका परिकल्पनाकार तथा सितिश्वर श्री कृष्णबहादुर केसीज्यूलाई आफ्ना रचना र आफ्ना धारणाहरू राख्दिनको निम्ति अनुरोध गर्छु। कृष्णबहादुर केसी सापकोटाज्यू। धन्यवाद दामोदर ढकाल दीपकज्यू। आदरणीय गुरु एवं हाम्रो अति मिलनसार हितैषी मित्र पाल्पाबाट आउनुभएको आदरणीय पुष्कर अथक रेग्मीज्यू, आदरणीय दीर्घबहादुर चन्द आगो विधाका प्रवर्धक, आदरणीय शिविका सीता विष्ट कार्की शरद ऋतुका प्रवर्धक हुनुहुन्छ उहाँ। त्यस्तै शोभा गौतमज्यू, मेरी धर्मपत्नी गुनुकेशी, आदरणीय दामोदर ढकाल दीपकज्यू र त्यस्तै हाम्रो क्यामेरामा साथ दिनुहुने तिलक भाइ लगायत सम्पूर्ण हाम्रा उपस्थित मान्यजन हाम्रो सहयात्रीहरू सबैलाई म हार्दिक नमन एवं शुभकामना टक्राउन चाहन्छु। र आजको दिन भनेको एउटा ऐतिहासिक दिन नै भएको छ हामीलाई, किनभने हामी पाल्पाबाट आउनुभएको सरलाई पनि हामीले पुष्कर सरलाई पनि हामीले स्वागत गर्न पायौँ। उहाँलाई हाम्रो स्थान धार्मिक पर्यटकीय स्थल यो पनौती घुमाउन ल्याउने एउटा अवसर पनि भयो र हामी यो कविहरू सबै मिलेर जमघट गरेर एउटा सानो कार्यक्रम शीत यात्राको सुरुवात पनि गऱ्यौँ हामीले। शीत काव्यको एउटा सानो ऊ पनि हामी गर्दैछौँ, वाचन पनि गर्दैछौँ र सम्पूर्ण उपस्थित मान्यजनहरूलाई म पुनः एकपटक हार्दिक नमन एवं धन्यवाद दिँदै म आफ्नो रचना वाचन गर्न चाहन्छु। म सितिश्वर भएको हुनाले म शीतमै आफ्नो मेरो लेखक मैले लेखेको पुस्तकबाट म केही रचनाहरू वाचन गर्न चाहन्छु। शीत काव्य जन्म्यो पाल्पा, शीत पिता रेग्मी थारा, लघु काव्य उपविधा बसायमा जन्म्यो शीत, नाम यसको शीत रह्यो, शीत पिता रेग्मी थर, पर्यौँ हामी उनको भर, जता ततै फल्यो फुल्यो लघु काव्य शीत रम्यो, यता शीत उता शीत, जता ततै शीतै शीत, जय जय सीता काव्य अब शीत हुन्छ भव्य। धन्यवाद। अब हामी सृजना यात्रालाई झन प्रभावकारी बनाउन काव्य शोभा कृतिकी लेखिका आदरणीय दिदी शोभा गौतम आचार्यज्यूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद दामोदर भाइ। आज यो सुनौलो अवसरमा जम्मा हुनुभएका साहित्यकारज्यूहरू शीत सर्जक पुष्करराज रेग्मी सर, त्यसपछि शरद ऋतु सर्जक सीता विष्ट देवी, सीता विष्ट केसी,
अनि सिट बागमती अध्यक्ष कृष्ण सर, त्यसपछि दुर्गा सर, दुर्गा बहादुर चन्द सर र म्याडम र म सहित यहाँ दामोदर भाइसँग हामी आज यो पनौती मेलामा भेला भएका छौँ। यो 12 वर्ष मेलामा एकदमै सुवर्ण अवसर हो यो हाम्रो लागि। यसरी हामी लेखकहरू पनि जुटेर आउनु पर्दा मलाई एकदमै आफूलाई भाग्यशाली ठान्दछु। मभन्दा अग्रज साहित्यकारजीहरूसँग यसरी भेट भएर आउँदाखेरि एउटा यो ऐतिहासिक नै हुन्छ जस्तो लाग्छ मलाई। यो सबैको लागि सुवर्ण अवसर र यो 12 वर्षमा आउने एउटा एकदम महत्त्वपूर्ण अवसर हो। यही अवसरमा म आउँदाखेरि बाटोमा सानो एउटा रचना शीत र षड्ऋतु रचना रचेकी थिएँ, त्यो पनि भन्ने मौका मिलेको छ। यहाँ म वाचन गर्छु। हस्। शीत आज आउँदै त लेखेको मैले यो भयो बेला गयौँ मेला, बस चढी अघि बढी रमी आयौँ गीत सुन्यौँ, यस्तो बेला हुन्न होला, यस्तो बेला हुन्न होला, शीत मिति शीतिमिति हुन्न जुटी, योग पर्यो मिति जुर्यो, यस्तो खास हुन्न आस परे हिँड नत्र छोड, भेला डिला गयौँ मेला, मेला गई रमी आई, मैले लेखेँ शीत देखेँ। धन्यवाद। शीत यहीँ सकिन्छ र षड्ऋतु पनि मैले 2वटा आउँदा आउँदै रचना गरेकी थिएँ। षड्ऋतु भन्दैछु। मकरको मेला 8 जना मिली गङ्गाबुमा भेला, 8 बजे हिँड्यौँ बस गएर भएर पैदल रमाइलोसँग, बनेपा आयौँ बजार देखियो बसबाट हेरी अनेक थरीको रौनक परेको, मकर मेलाको पुग्यौँ भक्तपुर 9:30 बजे अगाडि बढ्दै चिसो हावा खाँदै, 9 बजे कोटेश्वर पशुपति क्षेत्र हुँदै आयौँ हेर गीत सुन्दै रम्दै। धन्यवाद। यति भन्दै म यहीँ मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त। अब चाहिँ हामी साहित्यका अथक साधक पाल्पाबाट आउनुभएका हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा अतिथि शीत काव्य र त्रिशूल काव्यका परिकल्पनाकार आदरणीय पुष्कर रजक रेग्मीज्यूलाई यो ऐतिहासिक पनौतीको मकर मेलामा आफ्ना भनाइ र सृजनाहरू राख्ने निम्ति हार्दिक अनुरोध छु। पुष्कर रजक रेग्मी सर। धन्यवाद सर। दामोदरजीलाई धेरै धेरै धन्यवाद छ। शीत काव्य समाज नेपालका सदस्य तथा बागमती प्रदेशका अध्यक्ष र पञ्चकका परिकल्पनाकार शीतेश्वर कृष्ण सर, शीत काव्य समाज नेपालकी उपाध्यक्ष तथा षड्ऋतु काव्यकी परिकल्पनाकार सीताविष्ट कार्की शिविकाज्यू, साहित्यकार एवं आगो र मुक्तागो लघु उपविधाका परिकल्पनाकार आदरणीय श्री दीर्घबहादुर चन्दज्यू, शोभा म्याडम, कृष्ण सरको म्याडम, क्यामेराम्यान भाइ र फेरि दामोदर सर, काठमाडौँ आएको अवसर पारेर हाम्रो दामोदर ढकाल सरले पनौती मेलामा हामी आधा दर्जनभन्दा बढी साहित्यकारहरूलाई भेला गराएर जुन यो कार्यक्रमको आयोजना गराउनु भयो, यसको लागि मुरी धन्यवाद दिन चाहन्छु। म पुष्कर रजक रेग्मी आजभन्दा ठिक 12 वर्ष अगाडि पनि पनौती मेलामा आएको थिएँ। त्यति बेला नेपाल रेड क्रस सोसाइटीको एउटा कार्यक्रम काभ्रेमा थियो। त्यो कार्यक्रमको दौरान यहाँ मकर मेला चलिरहेको थियो। माघे सङ्क्रान्तिको दिन नै त्यो मेला हेर्न आएको थिएँ। संयोगवश काठमाडौँ आएको समयमा पनि आज यो मकर मेला हेर्न फेरि 12 वर्षपछि आउनु पाउँदा अपूर्व खुसी लागेको छ। 12 वर्षमा खोलो पनि फर्कन्छ भन्थे, हो रहेछ। 12 वर्ष अघि आएको थिएँ, अहिले आएँ, फेरि अर्को 12 वर्षपछि पनि आउन पाऊँ भन्ने म कामना राख्न चाहन्छु। अहिले हामी यो पनौतीको सुन्दर रमणी डाँडामा छौँ। म पाल्पाको मान्छे,
श्रीनगर डाँडाको काखैमा मेरो घर, हाम्रो घर छ, तानसेन बजार छ। श्रीनगर डाँडा जस्तै सुन्दर यो सल्लाहघारीको बिचमा बसेर हामी यो एउटा साहित्यिक यात्रा कार्यक्रम आयोजना गरिरहेका छौँ। पनौती रमाइलो ठाउँ, यहाँ मेला लागिरहेको छ। मानिसहरू हजारौँभन्दा हजारौँ मानिसहरू छन्। काठमाडौँबाट पनि आवागमन गर्नलाई निकै नै सजिलो रहेछ। करिब 25-26 किलोमिटरको दूरीमा रहेको यो ठाउँ एउटा ऐतिहासिक ठाउँ, सुन्दर ठाउँ, भव्य ठाउँ, प्राचीन ठाउँ हो र यहाँ यतिखेर धेरैभन्दा धेरै दर्शनार्थीहरूको भिडभाड रहेको छ। हामीहरूले मन्दिरको दर्शन गरेर अहिले एउटा कार्यक्रममा हामीहरू यहाँ भेला भइरहेका छौँ। डाँडामा यहाँ घुम्न जाउँ, पनौती मकर मेला भन्ने यस वर्षको यहाँ नारा रहेको छ र पनौती नगरपालिकाले यो हामीले महसुस गरेका छौँ। यहाँ पुर्खाको गौरव पौरख पनौतीको गौरव 12 वर्षे मकर मेला हामी सबैको वैभव भन्ने किसिमका नाराहरू पनि ठाउँ ठाउँमा हामी देख्न पाइन्छ र पनौतीको ऐतिहासिक प्राचीनतम यो कथाहरूलाई जोड्दा यहाँ महादेव, इन्द्र, ब्रह्मा, विष्णु, महेश्वर देवीहरूलाई पनि यहाँ जोड्न सकिन्छ। 5 पाण्डवहरू पनि यस ठाउँमा आएको भन्ने यहाँ भएका शिलालेखहरूबाट अध्ययनहरूबाट पुष्टि भएको पाइन्छ र नेपालमा महारानी द्रौपदीको मन्दिर कतै पनि पाइएको, देखिएको, सुनिएको छैन। मैले यहाँ आएर एउटा द्रौपदीको मन्दिर पनि पनौतीमा रहेको देख्नमा सुन्नमा पाइयो र यहाँ पृथ्वीनारायण शाह, राजा मानदेव लगायत प्राचीनतम राजाहरूले पनि एउटा योगदान पुर्याएको ठाउँ रहेछ। बेलायतको राजकुमारी डायना पनि यस ठाउँमा आएको भन्ने कुरा थाहा पाएँ। यसरी स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय रूपमा यसले निकै नै ख्याति कमाएको, प्रख्यात कमाएको ठाउँ पनौती रहेछ र यहाँ पनौतीलाई संक्षेपमा भन्नुपर्दा यो इतिहासमा प्राचीनता रहेछ, कलामा सम्पन्नता रहेछ, धर्ममा सहिष्णुता रहेछ, संस्कृतिमा विविधता र एउटा प्राकृतिक सौन्दर्यतामा बहुत प्रचुरता रहेको पनौती रहेछ। यसको अपूर्वता, भव्य, सभ्य र दिव्यता वर्णन गरी साध्य छैन। आगामी दिनमा नियात्राको रूपमा, लेख रचनाको रूपमा, कविताको रूपमा, शीत त्रिशूल आगो मुक्त आगो षड्ऋतुको रूपमा यसलाई प्रस्तुत गर्ने नै छु र यहाँ अरू धेरै नसुनाइकन रचना सुनाउनु पर्दा म 2-3वटा त्रिशूल भन्दछु। त्रिशूल त्रिपदीय लघुकाव्य हो। यसको जन्म पाल्पा भूमिमा भएको हो। यो 2-3-2 गरी 7 अक्षर, 3-2-3 गरी 8 अक्षर र 3-3-3 गरी 9 अक्षरमा लेख्न सकिन्छ। यहाँ 2-3-2 त्रिपदीय शैलीमा लेखेका 2-3वटा मात्र त्रिशूल यहाँ वाचन गर्न गइरहेको छु। यसलाई अनुप्रास मिलेका, अनुप्रास नमिलेका सबै किसिमले लेख्न सकिन्छ। बेला मकर मेला, भेला पनौती मेला, भव्य पनौती सभ्य, यात्रा महिनौ जात्रा। धेरै त्रिशूलहरू पनौतीको बारेमा म आगामी दिनमा पुरा गर्नेछु। अब म केही 2-4वटा शीत यी पनौतीकै बारेमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। शीत यात्रा, भेला जात्रा। शीत यात्रा, भेला जात्रा, 12 वर्षे मेला भेला, 12 वर्षे मेला भेला, जप तप जल थल, जप तप जल थल, शीत यात्रा, तीर्थयात्रा, शीत यात्रा, तीर्थयात्रा। यो शीतलाई पनि शीत प्रबन्धमा, निबन्धमा पनि लेख्न सकिन्छ। यो मकर मेलामा देखेका
धेरै दृष्टान्तहरूलाई अवलोकन अध्ययनलाई म सिटको माध्यमबाट एउटा प्रबन्धको रूपमा पनि लेखेर प्रस्तुत गर्नेछु आगामी दिनमा। यो अवसर जुटाइदिनु हुने दामोदर ढकाल दीपकजीलाई र उपस्थित हुने सम्पूर्ण साहित्यकारलाई धेरै धेरै धन्यवाद छ, बधाई शुभकामना छ। र अन्तमा भन्नुपर्दा नेपाल एउटा देवी देवताले भरिपूर्ण देश हो। जहाँ जाउँ हामीहरू, काठमाडौँ जाउँ, पनौती जाउँ या पाल्पा जाउँ या जहाँ जाउँ, एउटा देवी देवताकै वासस्थान छ, मेला छ, भेला छ। यहाँको मेलाले मलाई अब निकट भविष्यमै शिवरात्रिको बेला प्रवासमा हुने मेलाको पनि सम्झना गराइरहेको छ। यहाँको भेलाले हाम्रो भगवत जात्राको अवसरमा पाल्पामा हुने भव्य भेलाको पनि मलाई यो सम्झना गराइरहेको छ। हाम्रो रम्बा पानीमा हुने मेला, हाम्रो पाल्पाको सत्यवतीमा हुने मेला र भैरस्थानमा वैशाख र पूर्णिमामा हुने दर्शन गर्न जाने दर्शनमा त्यो घुइँचो, त्यो मेला, त्यो बेलाको पनि मलाई स्मरण भइरहेको छ। म धेरै कुरा नगरिकन पनौतीबाट म सम्पूर्ण नेपाल र नेपालीहरूलाई र विदेशमा बस्नुहुने नेपालीहरूलाई र समस्त यो मानव जातिहरूलाई एउटा हाम्रो ईश्वरले, दैवी शक्तिले सदैव रक्षा गरून्, सुख शान्ति समृद्धि प्रदान गरून् भन्न चाहन्छु। र अन्तमा साहित्यकारहरूले, स्रष्टाकारहरूले सदैव परिवर्तनको लागि सम्भावनाको खोजी गरेर नयाँ नयाँ सोच खोज र सोचका साथ नवीनतम सृजनाहरू गर्दै जानुहोस्, नवीनतम कृतिहरू प्रकाशित गर्दै जानुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा पुनः एकपटक दामोदरजीलाई हार्दिक बधाईसहित म आफ्ना यी मन्तव्य यही राख्न चाहन्छु। हस्त। जय पनौती, जय पनौती, जय नेपाल। हामी यो ऐतिहासिक पनौतीको मकर मेलामा काव्य प्रवाह पनि गइरहेका छौँ र यति बेला म षड ऋतु काव्यकी परिकल्पनाकार, अनवरत साहित्यको सृजनामा साधना गरिरहनु हुने आदरणीय दिज्यू सीता विष्ट कार्की दिज्यूलाई आफ्नो भनाइ र सृजना राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। सीता विष्ट कार्की शिविकाज्यू। नमस्कार, धन्यवाद सुख शान्ति टेलिभिजनका प्रबन्ध निर्देशकज्यू, उपस्थित सम्पूर्ण साथीहरू र आज हाम्रो वास्तवमा एउटा ऐतिहासिक कार्यक्रम हुँदैछ। यो 12 वर्षे मकर मेलामा शीत, आगो र पञ्चक षड ऋतु परिकल्पनाकारहरूको एउटा साहित्यिक तीर्थयात्रा र यो लघुकाव्यका प्रवर्तकहरूको यसरी भेला भएर यो यस्तो ऐतिहासिक हाम्रो यो मेला उत्सवमा कार्यक्रम भएको सायद यो मेरो विचारमा पहिलोपटक हो कि जस्तो लागिरहेको छ। यो 12 वर्षे मकर मेला हाम्रो लागि, हामी प्रवर्तकहरूको लागि एउटा संस्मरण भन्ने छ। यो अभियानलाई हामीलाई सुख शान्ति टेलिभिजनले सहयोग गरिरहनु भएको छ। सुख शान्ति टेलिभिजनका प्रबन्ध निर्देशक र क्यामेराम्यान तिलक भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धन्यवाद युग रहनेछ, संस्मरण भन्ने छ यो पनौतीको ऐतिहासिक, धार्मिक र पुरातात्विक यो ठाउँमा। र मैले आज यो मेरो यात्रामा बसभरि हामी प्रवर्तकहरूको यो अभियानको रूपमा पनि लिनुपर्छ कि भन्ने सोचेर त्यहाँ मैले शीत लेखेँ, आगो लेखेँ, पञ्चक लेखेँ, षड ऋतु लेखेँ र मैले हाम्रा यी कुराहरू पनौतीको 12 वर्षे मकर मेला पुष्कर राज सरले धेरै भनिसक्नुभयो, केसी सरले पनि भनिसक्नुभयो र त्यसैले मैले चाहिँ के भन्छु भने यही कुरा नै छ। यही कुरालाई लघुकाव्यका रूपमा म भन्नेछु, सुनिदिनु होला। केही शीतहरू रन्छ
शीत सब माझ आज भेला भयो बेला आगो बल्यो शीत पग्ल्यो पञ्चभाव कृष्ण केसी शीत देव गाए गीत सुख शान्ति दामु क्रान्ति फोटो खिच्दै तिलु रम्दै मैले लेखेँ जे देखेँ। त्यस्तै म पञ्चक पनि वाचन गर्न गइरहेकी छु। यता र उता धर्म र कर्म गर्दैछौँ आज रम्दै र घुम्दै घर नै हामी पुग्नेछौँ साँझ। त्यसै गरी मैले केही सर्ट ऋतुहरू पनि लेखेकी छु। पञ्चक र शीत आगोको नि गीत लेखेर बसमा यो मकर मेला भएर नै भेला साहित्य रसमा। दोस्रो पनौती बजार मान्छेका हजार 12 वर्षे मेला झल्लर तोरड क्या राम्रो खुलेको तीर्थालु झुलेको पनौती बजार बगेको छ रोसी अनि पुण्यवती र पद्मावती त्रिवेणी बनेर घुम्दै फिर्दै आयो साह्रै नै रमायो। अब मुक्त आगो पनि लेखेकी छु मैले 2टा। मकर मेला साहित्य भेला आएका हामी चेला चेली र चेला आएका हामी चेली र चेला। दोस्रो मुक्त आगो पनौती आयौँ भजन गायौँ पनौती आयौँ भजन गायौँ सुन्दर मेला साह्रै रमायो सुन्दर मेला साह्रै नै रमायो। मैले एउटा म सुसेलीमा पनि सल्लाहकार भएकोले सुसेलीलाई पनि म सम्झन चाहन्छु। म पहिला यहाँ सुसेलीको यात्रा हुँदाखेरि आउन पाएकी थिइनँ, त्यसैले पनि म सुसेली पनि वाचन गर्छु केही। मकर मेला 12 वर्ष रौनक सबैको भेला। दोस्रो हरियो बन मिलेर आएका साहित्य मन। तेस्रो हेरो रमाई यो पनौती बजार मान्छे हजार छिटो घुमेर अर्को 12 वर्षमा जान्छ उमेर अर्को 12 वर्षमा जान्छ उमेर। सम्झना बोकी संस्मरण लेख्ने छौँ मसिन रोकी संस्मरण लेख्ने छौँ मसिन रोकी। हेर्दै नै आयौँ बसेको नि यो यात्रा मकर जात्रा बसेको नि यो यात्रा बसेको हो यो यात्रा मकर जात्रा। हस् धन्यवाद। मैले अभिव्यक्ति भने पनि मैले शुभकामना भने पनि मैले जे भने पनि मेरो खुसी सबै कुराहरू मेरो रहर खुसी यो साह्रै रहर आएको थियो। आउन पाइन्छ कि पाइन भन्ने सोचिरहेकी थिएँ, किनभने जम्मा 2 दिन मात्र बाँकी थियो। यो अवसरलाई सुख शान्ति टेलिभिजनका प्रबन्धक दामोदर भाइसँग मैले सल्लाह गर्दा यति सहज रूपमा उहाँले पनि बनाइसक्नु भएको रहेछ योजना। त्यसैको लागि म मुरी धन्यवाद दिन्छु। कहिले पनि बिर्सिँदा उहाँले मलाई यो एउटा मेरो रहरलाई हाम्रो एउटा योजनाबद्ध रूपमा हाम्रो यो साहित्यिक यात्रामा एउटा भनौँ न प्रवर्धकहरूको एउटा साहित्यिक यात्राको रूपमा मकर मेलामा हामी यो रमायौँ घुम्यौँ। यो यात्रालाई म जीवनभर सम्झिरहन्छु भन्दै मेरा अभिव्यक्तिहरू यही टुङ्ग्याउँछु। हस्।
आज हामी यो ऐतिहासिक पनौती नगरको 12 वर्षे मकर मेलामा छौँ र आज एकदमै सुनौलो संयोग छ किनभने शीत काव्य, त्रिशूल काव्य, पञ्च काव्य, षड ऋतु काव्य र आगो काव्य हामी 5 वटा काव्यका परिकल्पनाकारहरूसँग छौँ र यसै मेसोमा हामीसँग हुनुहुन्छ आगो काव्य विधाका परिकल्पनाकार, आगोबाट मुक्त आगो, गजागो जस्ता विकसित रूपहरू पनि यति छिटै प्रवर्धन गरिसक्नुभएका आदरणीय दीर्घबहादुर चन्दज्यूलाई आफ्ना भनाइ र सृजना राख्ने निम्ति हार्दिक अनुरोध गर्छु। दीर्घबहादुर चन्द सर। धन्यवाद कार्यक्रम सञ्चालक दामोदर ढकाल दीपकज्यू, उपस्थित हाम्रा शीत काव्यका परिकल्पनाकार पुष्कर अथक रेग्मी सर, सीताविष्ट कार्की ज्यू षड ऋतु काव्यका परिकल्पनाकार, त्यस्तै शीत ईश्वर र पञ्चकका परिकल्पनाकार कृष्ण केसी ज्यू, अर्को म्याडम पनि हुनुहुन्छ, उहाँको नाम के भन्नुभयो? हजुर उहाँ हुनुहुन्छ र हाम्रो आधुनिक साहित्य परिषदका सचिव तथा सुख शान्ति टेलिभिजनका अध्यक्षज्यू र क्यामेराम्यान हाम्रा तिलक ज्यू। आज यो संयोग भएको छ, यो 5 को संयोग। सबभन्दा पहिले चाहिँ 5 जना प्रवर्तकहरू, नयाँ नयाँ विधाका प्रवर्तकहरू 5 वटा ठ्याक्कै मिलेको छ। 2टा त्रिशूल र शीत काव्य पुष्कर सर, षड ऋतु शिविका म्याम, पञ्चक कृष्ण सर र आगो म आफै 5। त्यसमा पनि पञ्चक तबाट आउने पनौती र यो 12 वर्षमा हुने मेला त भइ नै हाल्यो पनौतीको मेला। र मैले यहाँ 5 को किन प्रसङ्ग कोट्याएँ भने 5 नेपाली हाम्रो यो सनातन धर्ममा र अन्य हाम्रो परम्परामा 5 को ठुलो महत्त्व छ र यहाँ पञ्चक पनि 5 अक्षरबाट सुरु भएको छ। 5 अक्षरको परिकल्पना एकदमै छोटो कविता र त्यसपछि आगोमा पनि 5-5 शब्दको 5-5 अक्षरको 2टा पदमा चाहिँ रचना गर्न सकिने भएको कारणले गर्दाखेरि यो 5 को संयोगलाई चाहिँ बृहत एक किसिमको संयोगको रूपमा मैले लिएको छु र यो आगो विधा चाहिँ 2078 सालमा चाहिँ सुरु भएको हो। यसको परिकल्पना गर्दाखेरि मैले 1-2वटा अरू प्रसङ्गमा पनि भनेको छु र हाम्रो पुष्कर अथक रेग्मी सरबाट चाहिँ प्रभावित भएर उहाँको जुन शीत परिकल्पना गर्नुभयो त्यही हाराहारीमा मैले पनि उहाँको सल्लाह सुझाव र निर्देशन अनुसार मैले परिकल्पना गरे तापनि यसलाई परिष्कृत गर्नमा उहाँको ठुलो योगदान छ। यसका लागि चाहिँ हामी म पुष्कर अथक रेग्मी सरप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि आगोलाई सोही अनुसार माया गरिदिनु हुनेछ र परिवर्तन गरिदिनु हुनेछ भन्ने पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। मैले शीत र त्रिशूलहरू केही मात्रामा लेखेको छु र षड ऋतु चाहिँ लेख्ने प्रयास गरेको थिएँ म्याडम, त्यति अझै म परिष्कृत भइ नसकेका भएको कारणले मैले त्यो चाहिँ भन्ने प्रयास गरिनँ। यसको सन्दर्भमा केही आज थप छलफल भयो सरबाट चाहिँ मैले र हजुरसँग पनि म छलफल गरेर परिष्कृत भइसकेपछि अनि षड ऋतु भन्ने अवस्थामा पुगिसकेपछि म अवश्य ती षड ऋतु रचना र वाचन पनि अवश्य गर्ने नै छु। र यही सन्दर्भमा केही दिन अगाडि एउटा डाक्टर देवी नेपालले एउटा पुस्तक तयार पार्नु भएको छ, लेखन शिल्प भन्ने। त्यो लेखन शिल्पमा नेपाली साहित्यमा भएका सम्पूर्ण अहिले प्रकाशमा आएका सबै विधाहरू
रहेका छन् र त्यसमा पनि आगो चाहिँ पर्न सफल भएको छ। यो चाहिँ म सहर चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अब केही दिनमा निकट भविष्यमा नै आगोको सिद्धान्त र प्रयोग भनेर त्यो सम्बन्धी कसरी रचना गर्ने र त्यसको सन्दर्भ सहितको चाहिँ पृष्ठभूमि सहितको र कसरी रचना गर्ने भन्ने चाहिँ केही गाइडलाइन सहितको आगो सिद्धान्त र प्रयोग भन्ने चाहिँ पुस्तक केही दिनमा चाहिँ प्रकाशित हुने म जानकारी गराउन चाहन्छु। र आगो 5-5 अक्षरको 2 लाइनमा 10 अक्षरको हुने भए तापनि आगोलाई चाहिँ मुक्तक शैलीमा लेख्न सकिन्छ 5-5 अक्षरको 4 लाइनमा र त्यसलाई चाहिँ मुक्तागो नामाकरण गरिएको छ भने त्यस्तै गजल शैलीमा पनि यसलाई आगोलाई लेख्न सकिने भए भएर त्यसलाई गजागो गजल प्लस गजलमा आगो चाहिँ मिसिएपछि गजागो भनेर त्यसरी पनि मैले रचना गर्ने प्रयास गरेको छु र यहाँ विभिन्न रचनाकारहरूले त्यसलाई स्वीकार गरी सोही अनुसार रचना गर्दै गर्नुभएको छ। यही सन्दर्भमा म 1-2 वटा आगो मुक्तागो र गजागो भन्ने प्रयास गरिरहेको छु। सबभन्दा पहिले आगो यो चाहिँ विमला ढकालज्यूले लेख्नु भएको आगो हो। बलेन आगो चलेन आगो, बलेन आगो चलेन आगो। उहाँकै अर्को चाहिँ तिमी जलेनौ तिमी बलेनौ हिउँ चाहिँ भयौ किन चलेनौ, यो चाहिँ मुक्तागो हो उहाँकै रचनामा। र यसको अर्को एउटा छ मुख मोडेर जान्छु छोडेर बगैँचा फुल राख गोडेर। यो चाहिँ दोहोरी शैलीमा पनि मुक्तागो लेख्न सकिने भएकोले यसको जवाफमा लक्ष्मणजीले लेख्नु भएको छ। लक्ष्मण अधिकारी दुबईको लाहुरे भन्ने उहाँ पनि रचनाहरू गर्नुहुन्छ। उहाँले लेखेको फर्केर आए दृष्टि लगाए तिमी पनि त रोएको पाए। त्यसको रिप्लाईमा उत्तरमा र त्यस्तै मैले अर्को लेखेको छु धेरै छ मात्रा नगर जात्रा किन आत्तिनु लामो छ यात्रा। अर्को एउटा मुक्तागो सगन नभई मगन नभई लेखेर क्यार्नु गहन नभई खाली नामका सुको दामका शब्द थुपार्नु बिना कामका। अब यसको आगो एउटा यो चाहिँ गाउँखाने कथा सर पनि हो। पर्दा खाँदैन मर्दा लाँदैन, पर्दा खाँदैन मर्दा लाँदैन, यो भनेको के हो? यो चाहिँ क्वेसनको रूपमा छ। अब यही सन्दर्भमा चाहिँ एउटा अहिले चुनाव पनि आउने स्थानीय चुनाव र अन्य संसदीय चुनाव पनि हुनेवाला छ र यही सन्दर्भमा योसँग प्रसङ्ग मिलाएर लेखिएको एउटा केही मुक्तागोहरू जुट्नु जुटे त भुट्नु भुटे त देखेको जति लुट्नु लुटे त। अब हिमपात भएको थियो केही दिन अगाडि, त्यो सन्दर्भमा हिमपात भो पातपात भो माया झरेर जातपात भो। त्यही सन्दर्भमा एउटा राजनीतिक किसिमको छ। एमसीसीको सन्दर्भमा हो यो। एमसीसीको काम किसीको बात गर न जाम सीसीको। अनि सरस्वती वन्दना अस्ति सरस्वती पूजाको बारेमा लेखिएको आयुष्मतीको सुश्रीमतीको गरौँ वन्दना सरस्वतीको। अर्को आगो चोट दिनेछु भोट दिनेछु लाउ न कोट नलाउ खोट खाऊ झोल भात हाल न भोट। यो एउटा भयो। अब एउटा गजागो यो लक्ष्मण अधिकारीले लेख्नु भएको गजागो पनि म यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। होटल जाऊ शराब खाऊ, शराब भनेको चाहिँ रक्सीलाई शराब पनि भन्छ। होटल जाऊ शराब खाऊ मासु र भात सबै पचाऊ टन्न पारेर खाइ अगाऊ उसैको अनि गुणगान गाऊ खाएको भरमा जपेर नाउ
भोटमा हाल्न थप्पा त लाऊ, पछि छरुनु अहिले रमाऊ। यो एउटा भयो गजाको। र अर्को एउटा मुक्ताको, नाक कटेन धाक घटेन, नाक कटेन धाक घटेन, ऐना पुछेर दाग घटेन, आत्मा साटेसी के को सिद्धान्त स्वार्थ बाजेसी, म त धाता हो म त ज्ञाता हो, माग भिखारी म त दाता हो। यस्ता यस्तै गजल के अरे मुक्ताको, आगो र गजागोहरू मैले यहाँ प्रस्तुत गरेँ। र यो पनौती 12 वर्षे मेला, पनौतीको मेलाको सन्दर्भमा यो अवसर जुराइदिनु भएकोमा चाहिँ म पुनः केन्द्र भन्दा पनि महाकेन्द्र, यो आजको यो यात्राका महाकेन्द्र हाम्रा दिपकज्यू हुनुहुन्छ, दामोदर ढकाल दिपकज्यू, र हाम्रो पाल्पाबाट चाहिँ पाल्नुभएका शीत ईश्वर के अरे हाम्रा शीतका परिकल्पनाकार पुष्कर अथक रेग्मी सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय पनौती, जय साहित्य, जय आधुनिक साहित्य परिषद, जय दिपकजी। ल हामी 12 वर्षे पनौतीको मकर मेलामा रमाइरहेका छौँ। म सबभन्दा पहिले गुरु केसीज्यूलाई धन्यवाद दिन चाहन्छु, त्यसै गरी कृष्णबहादुर केसी शीतश्वरज्यूलाई धन्यवाद दिन चाहन्छु, शोभा गौतम आचार्यज्यूलाई धन्यवाद दिन चाहन्छु, सीता विष्ट कार्की दिदीज्यूलाई धन्यवाद दिन चाहन्छु, पुष्कर अथक रेग्मी सरलाई धन्यवाद दिन चाहन्छु, यसै गरी दीर्घबहादुर चन्द सरलाई धन्यवाद दिन चाहन्छु र विशेष धेरै धेरै धन्यवाद चाहिँ हाम्रो यो कुरालाई छायाङ्कन गरिरहनु भएका आदरणीय तिलक भट्टराई कल्पितज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज चाहिँ मैले धेरै ठाउँमा मैले शीत पोखराको लेखनाथ ज्यूको निवासमा समेत मैले शीत प्रस्तुत गरेको थिएँ। सर्ट ऋतु धेरै ठाउँमा प्रस्तुत गरेर भिडियो बनाएको थिएँ। पञ्चक त सुरुवातकै दिन मैले सुरु गरेको थिएँ, तर मैले आगो कहीँ पनि प्रस्तुत गरेको थिइनँ। यो पनौतीको यो विशेष ठाउँमा आएर म आज गजागो प्रस्तुत गर्दैछु र यो मैले कस्तो लेखेँ भनेर दीर्घ सरलाई पनि देखाएको छैन। आज म सम्पूर्ण दर्शकहरूलाई मेरो गजागो प्रस्तुत गर्दैछु। मनको कुरा हुँदै कल्पना गर्छु बोकेर छुरा, अन्याय जति पार्नेछु धुरा, कायरहरू बन्ने छन् सुरा, औजार ठुलो रहेछ चुरा। यही भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद छ आदरणीय दामोदर सरलाई। त्यसै गरी हाम्रो अत्यन्तै आदरणीय सरहरू पनि हुनुहुन्छ, सँगै म्यामहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान छ। आज पहिलो पटक एकदमै खुसीको कुरा पनि छ। यो पनौती स्थित यो पनौतीमा रहेको यो धार्मिक क्षेत्र अत्यन्तै रमणीय धार्मिक क्षेत्र रहेछ। 2 खोली दोभानको बिचमा बनेको एउटा मन्दिर रहेछ, अत्यन्तै आकर्षक मन्दिर छ, 2-3वटा मन्दिर। यहाँ हजारौँ दर्शनार्थीहरूको भिडभाड छ। यहाँ जब भनौँ भने अब त्यहाँ जाँदाखेरि दर्शन गर्नको लागि लाइन बस्दा लगभग 3 घन्टा 4 घन्टा लाइन बस्दा पनि भित्र मन्दिरको मेन मन्दिरमा पुग्नलाई एकदम कठिन भएको छ। यति दर्शनार्थीहरू आउनु भएको छ। यो हरेक 12 वर्षमा लाग्ने ऐतिहासिक मेला, ऐतिहासिक मकर मेला माघ महिना, पुरै माघ महिना लाग्दो रहेछ। यति रमाइलो ठाउँ लाग्यो। यहाँको यो दर्शनार्थीहरूको यो भिडभाड देख्दाखेरि फेरि पनि 12 वर्ष पछाडि यस्तै समय मिलेको छ भने आइएला। आज पहिलोपटक अनुभव लिने यो मौका जुराइदिनु भयो दामोदर सरले, यहाँलाई धेरै धेरै धन्यवाद छ। यता माथि यस्तो रमणीय जङ्गल रहेछ, पुरै सल्लाहको मात्रै जङ्गल, यस्तो रमणीय ठाउँमा पुरै खेतीयोग्य जमिनहरू घरहरू भरि बराउ भएको ठाउँमा यो मन्दिर यस्तो आकर्षक रहेछ। अत्यन्तै खुसी लाग्यो यो ठाउँमा आएर आज यहाँसँग भलाकुसारी गर्न पाउँदा। विशेषतः दामोदर सर लगायत सम्पूर्ण सरहरू, म्याम्बर सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय